के तपाईको मन अशान्त छ? तनाव, चिन्ता र नकारात्मक सोचहरूले सताइरहेका छन्? यदि हो भने आज हामी गौतम बुद्धको ध्यान प्रविधि अभ्यास गर्दछौँ, जसले तपाईको मनलाई तुरुन्तै शान्त बनाउनेछ। बुद्धले भन्नुभएको छ, मनलाई नियन्त्रण गर्न सकियो भने दुःखबाट मुक्ति पाइन्छ। आउनुहोस् अहिले नै ध्यान गरौँ र साँचो शान्तिको अनुभव गरौँ। सिधा भएर बस्नुहोस्, ढाड सिधा राख्नुहोस् र आफ्नो मनलाई तनावरहित बनाउनुहोस्। हातहरू घुँडामा राख्नुहोस् वा ध्यान मुद्रामा राख्नुहोस्। यदि चाहनुहुन्छ भने आँखा कोमल रूपमा बन्द गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नु अनिवार्य छैन, तर आँखा बन्द गरेर ध्यान गर्दा एकदमै सजिलो हुन्छ। अब गहिरो श्वास लिनुहोस्, 3 सेकेन्डसम्म रोक्नुहोस् र बिस्तारै बाहिर फाल्नुहोस्। अब आफ्नो श्वासलाई महसुस गर्नुहोस्, यो कसरी नाकबाट भित्र छिर्छ र बिस्तारै बाहिर जान्छ। सास आउँदै जाँदै गर्दा त्यसलाई मात्र हेर्नुहोस्, कुनै परिवर्तन नगर्नुहोस्। यदि मन भट्किन्छ भने चिन्ता नगर्नुहोस्, फेरि आफ्नो श्वासमा ध्यान दिनुहोस्। बुद्धले भनेका छन्, वर्तमान क्षणमा नै तपाईको सम्पूर्ण शक्ति हुन्छ, यसैले केवल श्वासलाई अनुभूति गर्नुहोस्। अब आफैले आफैलाई मनमनै भन्नुहोस्, म शान्त छु, म आनन्दित छु, म स्वस्थ छु। आफ्नो मुटुबाट यो ऊर्जालाई बाहिर पठाउनुहोस्। यसै गरी आफ्नो परिवार, साथीहरू, सम्पूर्ण संसारलाई यो प्रेम र शान्ति दिनुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस्, आफ्नो मन र शरीरमा भएको हल्कापन महसुस गर्नुहोस्। यो ध्यान नियमित अभ्यास गर्दा तपाईको जीवनमा सकारात्मक परिवर्तन आउँछ। यदि तपाईहरूलाई यो ध्यान उपयोगी लाग्यो भने कृपया लाइक, शेयर र सब्स्क्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। शान्त रहनुहोस्।